हेलो गाइज वेलकम टु माई च्यानल स्टेट हाम्रो लमजुङ। आज चाहिँ म बिहानै व्रतबन्धमा जाँदैछु। पानी कस्तो पानी परेको छ, यस्तो पानी परेको छ। पानीबाट खोला पनि यसरी बढेको छ। हामी यस्तो बाटो जाँदैछौँ, उक्लिँदैछौँ व्रतबन्धमा। आजको मौसम यस्तो छ, देख्न सक्नुहुन्छ। शुभ व्रतबन्ध एवं पुण्यचली कार्यक्रम हामी यहाँ आइसकेका छौँ। आजको हाम्रो यो व्रतबन्ध कार्यक्रममा आउँदाखेरि चाहिँ यता हाम्रो यता धम्बा यता दिन्छ धम्बा कान्छा बाउ यसो हाई गरिदिनु खोइ कान्छा बाउ। हाम्रो राजु दाइ हुनुहुन्छ, यता शैलेश। आजको प्रोग्राम अब पानी पर्यो, अब के भन्ने यतापट्टि ड्रम ताती राखे। यता हाम्रो साइला बाउ, यता हाम्रो हरि अङ्कल हुनुहुन्छ। ल यता मासु बन्दैछ, यता नि मासु बन्दैछ। यता अचारको लागि रेडी हुँदैछ भने यता कुखुराको मासु ए ग्रेभी, यता कुखुराको मासु छ। यस्तै छ, अब झरी पऱ्यो के गर्ने, गाह्रो छ। यता सलाद आइटम हो कि अचारको लागि हो, अचारको लागि। यता टमाटर ग्रेभीको लागि होइन त, उता प्याज रेडी, उता बस्ने ठाउँ रेडी हुँदैछ। अब अहिले खाना पकाइसकेपछि अहिले अब खाना अब रेडी भइसकेपछि उता बाजातिर गएर नि हामी भेट्नेछौँ भन्दै र दुई शब्द यहीँ टुङ्गाएर म बिदा हुन चाहन्छु। जस्तो धन्यवाद। हाम्रो यता मासु रेडी भइसकेको छ। यता हामी पुलाउ बनाउन लगाइराखौँ। यता कुखुराको मासु बन्दैछ। अब यहाँ अचार तरकारी, नाचगान सुरु हुँदैछ भन न। अब एकछिनमा चाहिँ नाचगान पनि हुन्छ। म अवश्य देखाउने छु, नाच्छु, म सबैले देखाउँछु। धम्म नाच्नुहुन्छ अरे, सबैले हेर्नु होला है। ल म नाच्छु, यो सबैले हेर्ने होला। ल ल यो शङ्खा र घण्टामा चाहिँ एकचोटि पाइदियो त्यसलाई एउटा उसमा राख्नुपर्छ, पात यहाँनिर एउटा उसमा राख्नु। हरियम सबै थप भने म सबै अब सर्टकटमा भन्नुभयो कि हरियम त सतिया सर्वम भन्नुभयो संस्कृत। हरियम त सतिया गछ या तिष्ठा मम पूजाक्रम तातु सुपरदो भव ओम सर्वम समर्पयामि सर्वं समर्पयामि शङ्खाय नमः घण्टाय नमः ओम नमः नमः हरियम त गोर्खाली अचार खान आउनुहोस् है। गोर्खाली अचार बनाउँछ लाउनेले म पारेर के हो कुरो, यस्तो गर्नु भएन है। च्याम्म पारेर गोर्खाली अचार खान आउनुहोस्। भन्नु बोल ल ज्याम्म पारेर गोर्खाली अचार अमिलो हालिदियो तेलको बटोना जाँगो गिलासै छ म देखाएन है। टालो पुग्छ होइन यो होइन मेरो गाइस आज त यो हात्ने मुखमा
यो चाहिँ पुलाउ हो है गाइस पुलाउ रेडी भइसक्यो पुलाउ पकाउँदै हाम्रो प्रकाश मेरो सब्जी पनि अलराउन्डर हो है हाम्रो प्रकाश चाहिँ यहाँ हाम्रो प्लाट काट्ने मान्छेले मिलन र हेरेर पनि हाम्रो शैलेश छन् हाम्रो धम्पुवाको अर्गानिक डान्स है बाबा नाच्नु हाम्रो गाउँको अर्गानिक डान्स अर्गानिक डान्स धन्यवाद पुरानो गीत है हुन्छ हुन्छ
अर्को मुर्दा निक्ल्या फेरि ल नगराउनु तपाईँलाई जे आउँछ त्यही भन्नुहोस् ल भन् ल तिमीहरू नाच है हामीलाई है ल सुधारमा नाच्नु ल तिमीहरू नाच्नु ल ल भन्दैन दाइले जान्नु म भन्छु अहिले भन्छु स्यासेमा केटा यता हेर्न मुन्द्री त के हो त नि भनेको के कडा छ त यार मुन्द्री त यार अहिले बाँडेर लैजाउँ 10 जना न तपाईको के हो कुरो भयो पात्र फेरि हाम्रो सुनिलले यहाँ ट्याक्का लाएर पुलाउ पकाउँदै अनि चलाउँदैछन् यहाँ म चाहिँ यहाँ आगो अलिकति धेरै भएछ कम गरिदिनु पर्यो जिरो त कहाँ जिरो हुन्छ अनि होइन के त्यो दाउरा सबै पखार लाग्यो हुन्छ यत्तिको भयो हुन्छ ल ओ
गाइस आज हाम्रो दशबन्ध कार्यक्रममा हजुरहरूले देखिरहनु भएको छ यता बन्दबन्दको फसल छरिने काम पनि सकिसकेको अवस्था छ यता हाम्रो काम नाच्दा लडेको अवस्था भिडियो खिच्नै पाइएन गाइजन के हो कुरो पाइयो बिल्कुल एकदम नाच्ने होइन क्या बादल लिएर
ए जिन्दगीमा रमाइलो गर्ने हो रमाइलो गर्ने हो तिमी रमादै सँगसँगै मर्ने हो कसैले निँदै नभन्देऊ नराम्रो रेलै सला जीवनमै नजानु हामी ऊ बनाउँदैछौँ कि अगाडि पनि ल ठ्याक्क राजु दाई अनि आज पर्सनको यता के छ यसमा यता कुखुरा रहेछ यहाँ चाहिँ के हो यो तरकारी अचार मासु भुटन यता खाँदै हुनुहुन्छ आन्टी के छ हाल खबर एकदम मिठो भयो मिठो छ हाम्रो प्रकाश सरले पकाउनु एकदम मिठो मिठो हेलो हेलो आसी भन्नु पर्छ भोलि हजुर। युट्युबमा हेर्न पाइन्छ आफैले कस्तो भयो मिठो छ कि छैन मिठो छ मिठो छ कि मिठो छ शैलेश र पनि अब खाइदिन्छ है थोरै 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 मलाई पकाउँदा पकाउँदै अगाइसक्यो मलाई त त्यो उस हालिदिनु न नारियो किसमिस मात्रै उतापट्टि खान्छु कि म जान्छ कि
हेलो गाइज, हामी चाहिँ अब व्रतबन्धबाट सकेर घरतिर लाग्यो। हेलो